प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको व्यवस्थापकीय तयारीहरूको सन्दर्भको कुरा हो र यसमा मैले अघि भने जस्तै निर्वाचन आयोगले आफूलाई उपलब्ध समय र कानुनी प्रबन्धहरूको अधीनमा रहेर कार्यतालिका प्रकाशित गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 23 ले प्रत्यक्षतर्फको बन्द सूचीमा समानुपातिक तर्फको सूचीमा नाम नपरेका उम्मेदवारहरूले मात्र उम्मेदवारी दिन सक्ने व्यवस्था भएको हुनाले हामीले कानुनी रूपमा नै प्रत्यक्षको निर्वाचनको मनोनयन पत्र दाखिला गर्नुभन्दा अगाडि नै समानुपातिकको सूची लिनु परेको व्यवस्था हो। तथापि सरकारको अनुरोधसँग निर्वाचन आयोगको फरक मत केही पनि असोजको 29 गते उम्मेदवारहरूले बन्द सूची पेस गर्ने गरी कार्यतालिका बनाएका छौँ। प्रत्यक्ष निर्वाचनको हकमा पहिलो चरण मङ्सिर 10 गतेको लागि कार्तिकको 5 गते निर्वाचन कार्यक्रम सुरु हुन्छ। 8 गते हामी निर्वाचन चिन्ह वितरण गर्छौँ र मङ्सिर 21 गते हुने निर्वाचनको लागि हामीले 16 गते उम्मेदवारको मनोनयन पत्र दाखिला गर्ने कार्यक्रम राखेका छौँ र 19 गते हामी निर्वाचन चिन्ह प्रदान गर्दछौँ। निर्वाचन आयोगले निर्वाचनको स्वच्छता मर्यादा कायम राख्नको लागि निर्वाचन आचार संहिता जारी गर्दछ र आचार संहिता बनाउने क्रममा नै राजनीतिक दल नेपाल सरकार अन्य सरकारवालाहरूसँग पर्याप्त छलफल गरिएको हुन्छ। कानुन बमोजिम आचार संहिता जारी भइसकेपछि त्यसको पालना गर्नु नेपाल सरकार राजनीतिक दल लगायत अन्य सम्पूर्ण तोकिएका सरकारवालाहरूको कर्तव्य हुन्छ र निर्वाचन आचार संहिताले त्यही आचार संहिताभित्र के भनेको छ भने कुनै पनि प्रकारका राजनीतिक नियुक्तिहरू र सार्वजनिक कोषबाट व्यय हुने गरी कुनै पदहरू सिर्जना गर्ने वा नियुक्ति गर्ने काम आचार संहिताको अनुकूल हुँदैन। त्यसो भएको हुनाले निर्वाचन आयोगले हालैको मन्त्री परिषद विस्तारमा यी विषय आकर्षित हुने हुनाले आफ्नो धारणा सार्वजनिक गरेर नेपाल सरकारलाई ध्यान आकर्षण गराएको हो र निर्वाचन आयोगले सरकारबाट पनि निर्वाचनको स्वच्छता मर्यादा र स्वतन्त्रता कायम गर्नको लागि आचार संहिताको पालना गर्नको लागि पुनः स्मरण गराएको अवस्था